सप्तरीको हनुमाननगर कंकालिनी नगरपालिका वडा नम्बर 11 सकुवाका सीताराम पण्डितलाई यति बेला गफ गर्ने सम्म पनि फुर्सद हुँदैन। उमेरले 61 वर्ष नागिसकेका पण्डितलाई बिहान नहुँदै माटो संकलन गर्ने, मिलाउने र साँचोमा हालेर माटालाई अनेक आकारमा ढाल्ने व्यस्तता हुन्छ। हिन्दू धर्मावलम्बीहरूको पर्व दीपावली र छठमा प्रयोग हुने दियो, माटोको हात्ती, मडकुरी, धुपदानी लगायत भाँडोको बिक्री हुने गरेकाले माटाका भाँडा बर्तन तयार गर्न र घाममा सुकाएर रङरोगन गर्नेदेखि बजारमा बिक्री गर्न सीतारामलाई भ्याइ नभ्याइ छ। सना खर्चा लग जाय छ, छना आमदनी है, खर्चा विशेष छ, मेहनत विशेष छ। लोक कहे छ पूँजी नै लागै छ, पूँजी नै लकना नै लागै छ। माटीको वह दशा छ, पहिलेका जमाना नै छ, हर चीज पण्डितले बाबुबाजेको पेसालाई निरन्तरता दिँदै परिवारको भरण पोषण गर्दै आए पनि युवा पिढी पुर्ख्यौली पेसामा आउन नमानेपछि बुढेसकालमा पनि एक्लै सपथो गरेर माटाका भाँडा बर्तन तयार गर्नुपर्ने बाध्यता छ। अब ए पैसामा ओतेक उ सबका रुचि नै आबै छ। बात यो हो छ कि जे उ सब पढल लिखल आदमी छ त चाहे छ जे हमरा जोकर काम हुन चाहिए, जे हाम्रा मन से काम होना चाहिए, त्यही हिसाब से नै आउन चाहिए। सकुवा टोलका 14 घर परिवार को बसोबास रहेकोमा 4 परिवार यसअघि नै पुर्ख्यौली पेसाबाट विस्थापित भइसकेको तथा जमिन र जंगलसँग जोडिएको पुर्ख्यौली पेसा अपनाउन नसकेर 7 जना युवा विदेश पलायन भएकोमा पण्डित दुखी हुनुहुन्छ। संरक्षणको अभावमा कुम्हार समुदायको पेसा संकटमा पर्दै गएकोले राज्य पक्षले यसतर्फ ध्यान दिनु आवश्यक छ। जनता टेलिभिजनका लागि विद्यानन्द राम, सप्तरी।